नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। ओके साथीहरु, आज चाहिँ तपाईहरुको लागि एकदमै राम्रो सेल्फ अर्निंग एप्लिकेशन लिएर आएको छु। अहिले चाहिँ यस एप्लिकेशनमा काम गरेर धेरै जनाले यबाट अर्निंग गरिराख्नु भएको छ। यदि साथीहरु तपाईहरुले पनि यसमा काम गर्नुभयो भने तपाईहरुले पनि यबाट एकदमै राम्रो अर्निंग गर्न सक्नुहुन्छ। र तपाईले यसमा अर्निंग गरेको पैसाले तपाईले जुनसुकै ठाउँबाट पनि विथड्र गर्न सक्नुहुन्छ। तपाईले मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ, ई सेवा खल्ती आईएमपी अर्थात बैंक ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। सो एकदमै राम्रो एप्लिकेशन रहेको छ, नेपाली एप्लिकेशन हो साथीहरु। त्यसैले तपाईले यसको बारेमा पूरा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र अर्को कुरा, तपाईले गिभवेको माग गर्नु हैन, सो गिभवे गर्नुस् न भनेर भन्नुभएको थियो। त्यसैले साथीहरु, मैले यो भिडियोमा एउटा रिचार्जको सानो गिभवे पनि राखेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र भिडियो मन पर्यो भने भिडियोलाई प्लिज लाइक, कमेन्ट, शेयर र तपाईले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर छेमरीको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनलाई सिलेक्ट गरिदिनु होला। ल त ढिला नगरी अब भिडियो सुरु गरौँ। ओके साथीहरू, त्यसको लागि तपाईँले सबैभन्दा पहिला तल डिस्क्रिप्सन बक्समा मैले एप लिङ्क भनेर राखेको छु, त्यो एप लिङ्कमा क्लिक गर्नुहोला। त्यो एप लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ सिधै प्ले स्टोरमा रिडाइरेक्ट हुनुहुन्छ। र प्ले स्टोरमा आइसकेपछि तपाईँले यहाँनिर ड्रिम पुरा नामक यो एप्लिकेसनलाई भेट्टाउनुहुन्छ। अर्थात् साथीहरू, तपाईँलाई यहाँनिर सर्च बारमा गएर तपाईँले ड्रिम पुरा भनेर तपाईँले सर्च गर्नुभयो भने तपाईँले यस एप्लिकेसनलाई भेट्टाउनुहुन्छ। र यसलाई भेटाइसकेपछि तपाईँले सबभन्दा पहिला यसलाई इन्स्टल गर्नुहोला। र यसलाई इन्स्टल गरिसकेपछि अब तपाईँले यहाँनिर यसलाई ओपन गर्नुहोस्। र यसलाई ओपन गरिसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईँले यसलाई राइट स्लाइड गरिदिनुहोस्, अर्थात् तपाईँले यहाँनिर स्किप पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले एरो पनि देख्नुहुन्छ, यो एरोमा पनि तपाईँले टच गर्नुहोस्। र त्यसपछि यहाँनिर तपाईँले गट इट भन्ने अप्सन देख्नुहुन्छ, यो गट इट भन्ने अप्सनमा यसरी क्लिक गरिदिनु होला। र यसमा क्लिक गरिसकेपछि सेलेक्ट युर ल्याङ्ग्वेज भनेको छ, अब तपाईँले हिन्दी नेपाली कुन हो यो चुज पनि गर्न सक्नुहुन्छ होइन। अर्थात् तपाईँ यहाँनिर इङ्ग्लिस नै राख्न चाहनुहुन्छ भने यहाँनिर माथि स्किप भन्ने अप्सन छ, स्किपमा क्लिक गरिदिनु होला। यहाँनिर म इङ्ग्लिस नै राख्न चाहन्छु, त्यसैले यहाँनिर म स्किप भन्ने अप्सनमा क्लिक गरिदिन्छु। र त्यसपछि तपाईँ यहाँनिर यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब हामीले सबभन्दा पहिला त यसमा आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ, त्यसको लागि तपाईँले यहाँनिर लास्टमा रजिस्टर भन्ने अप्सन देख्नुहुन्छ, यो रजिस्टरमा यसरी क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि अब यहाँनिर हामीले आफ्नो नाम, इमेल, पासवर्ड, फोन नम्बर, त्यसपछि रिफरेन्स कोड भनेको छ। तपाईँले रिफरेन्स कोडमा तपाईँले डिस्प्लेमा साइडमा देखिराख्नु भएको छ, यो कोडलाई राख्नुहोला। यदि तपाईँले यो कोड राख्नुभयो भने तपाईँले यहाँनिर केही कोइनहरू पाउनुहुन्छ होइन। त्यसैले तपाईँले यहाँनिर रिफरेन्स कोडमा तपाईँले साइडमा देखिरहेको डिस्प्लेमा देखिरहेको छ होइन, त्यो कोडलाई तपाईँले जस्ताको तस्तै राख्नुहोला। यहाँनिर म आफ्नो नाम राख्छु, इमेल राख्छु, पासवर्ड राखेर, नम्बर राखेर यहाँनिर म सबमिटमा गर्छु। सेम तपाईँले पनि यस्तै गर्नुहोला। र यहाँनिर तपाईँले आफ्नो नाम, इमेल एड्रेस, पासवर्ड, फोन नम्बर र त्यसपछि यहाँनिर रिफरेन्स कोड राखिसकेपछि तपाईँले यहाँनिर सबमिट भन्ने अप्सन देख्नुहुन्छ, यो सबमिटमा यसरी क्लिक गरिदिनु होला। र सबमिटमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको अकाउन्ट क्रिएट भइसकेको छ होइन, रजिस्टर भइसकेको छ। अब तपाईँले यहाँनिर आफ्नो इमेल एड्रेस र पासवर्ड राखेर यसलाई लगइन गर्नुपर्ने हुन्छ। र लगइन गरिसकेपछि साथीहरू, तपाईँले यहाँनिर यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ होइन। यो भनेको एउटा भिडियो सेयरिङ एप्लिकेसन हो। तपाईँले यसमा अर्निङ गर्नको लागि मेन तरिका भनेको तपाईँको यसमा फोटो भिडियोहरू अपलोड गर्ने, फोटो भिडियोलाई हेर्ने। सो यसरी नै यसमा अर्निङ गर्न सकिन्छ। सबभन्दा पहिला तपाईँले यहाँनिर माथि थ्री लाइन भन्ने अप्सन छ, यो थ्री लाइनमा यसरी क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो यसमा सबभन्दा पहिला तपाईँले यसमा आफ्नो आइडीलाई भेरिफाई गराउनु पर्ने हुन्छ होइन, भेरिफाई गराउनु पर्ने हुन्छ। र भेरिफाई गराउनको लागि तपाईँले यहाँनिर सेटिङ भन्ने अप्सन छ, यो सेटिङमा यसरी क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यहाँनिर रिक्वेस्ट भेरिफिकेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले फुल एड्रेस र त्यसपछि यहाँनिर प्लिज अट्याक फोटो अफ युर आइडी भनेको छ। तपाईँसँग कुनै पनि डकुमेन्ट छ भने त्यो डकुमेन्ट तपाईँले यसमा सबमिट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँसँग नागरिकता पनि नागरिकता राख्नुहोला। र त्यसपछि नागरिकता छैन भने तपाईँको स्कुल कलेजको यहाँनिर परिचय पत्र हुन्छ, त्यो परिचय पत्र राख्नुहोला। र तपाईँसँग त्यो परिचय पत्र पनि छैन भने तपाईँले यहाँनिर जुन जन्मदर्ता हुन्छ, जन्मदर्ताको फोटो खिचेर तपाईँले यसमा राख्नुहोला। र यसमा राखिसकेपछि यहाँनिर तपाईँको सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनु होला होइन। र सबमिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको त्यो आइडीलाई यहाँनिर एडमिनले रिभ्यू गर्छ। र रिभ्यू गरिसकेपछि तपाईँको यो आइडीलाई उसले भेरिफिकेसन गरिदिन्छ। र भेरिफिकेसन गरिसकेपछि अब तपाईँ जेन्युन युजर हो भन्ने यसले आधार जनाउँछ।
त्यो आइडी भेरिफाई गर्न चाहिँ नबिर्सिनु होला है त हुन्छ है त अब साथीहरु यसमा अर्निङ गर्नको लागि तपाईले सबभन्दा पहिला नि र होम भन्ने अप्सन छ यो होममा क्लिक गर्नु होला र होममा क्लिक गरिसकेपछि नि तपाईले तपाईको अगाडि थुप्रै किसिमका फोटोहरू भिडियोहरू यनेर शो हुन थाल्छन् अब तपाईले इनेरु जस्तै इने यो यसमा यो भिडियोमा क्लिक गर्नुभयो भने यो भिडियो तपाईले अन्त्यसम्म हेर्नु पर्ने हुन्छ र भिडियो अन्त्यसम्म हेरिसकेपछि तपाईको यनेर अकाउन्टमा क्विनहरु जम्मा हुन थाल्छ सो यस्तै किसिमले तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले आफ्नो भिडियो अपलोड भिडियो फोटो अपलोड गर्नको लागि यहाँनिर प्लस भन्ने आइकनमा छ प्लस आइकनमा तपाईँले क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले अपलोड भिडियो अपलोड फोटो भन्ने अप्सन छ सो यहाँनिर तपाईँले दुई अप्सनमध्ये तपाईँले जुन अपलोड गर्ने हो त्यो तपाईँले चुज गर्नुहोला होइन यहाँनिर तपाईँले चुज गर्नुभयो भने यहाँनिर तपाईँले इमेज क्याटेगोरी नै भनेको छ यहाँबाट तपाईँले तपाईँको इमेल यहाँनिर जस्तै लभ रोमान्टिक स्याड कुन उयोबाट यसरी चुज गर्नुहोला र चुज गरिसकेपछि यहाँनिर त ल्याङ्ग्वेज भनेको छ ल्याङ्ग्वेज कुन हो नेपाली हो भने नेपाली होइन नेवारी थुप्रै छ त्यसपछि ट्याग दिनुहोला ट्याग दिइसकेपछि यहाँनिर अपलोडमा क्लिक गर्नुहोला अपलोडमा क्लिक गरिसकेपछि तपाईँको फोटो भिडियो पनि अपलोड हुनेछ सो तपाईँले फोटो भिडियो अपलोड गरेर यहाँबाट क्विनहरू कलेक्ट गर्न सक्नुहुन्छ र यसरी नै यसमा अर्निङ गर्ने हो र तपाईँले फोटो भिडियो अपलोड गरे बाबत हेरे बाबत कति क्विन मिल्छ भनेर जान्नको लागि तपाईँले यहाँनिर थ्री लाइनमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि यहाँनिर सेटिङ भन्ने अप्सन छ सेटिङमा जानुहोला र सेटिङमा गइसकेपछि यहाँनिर अर्न पोइन्ट भन्ने अप्सन छ यो अर्न पोइन्ट भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई देखाउँछ होइन तपाईँले के काम गरे बाबत यहाँनिर कति पोइन्ट तपाईँले पाउनुहुन्छ सबै कुरा यसमा देखाएको छ सो तपाईँले एकचोटि अवश्य हेर्नुहोला जस्तै यहाँनिर एप रजिस्ट्रेसन पोइन्ट सही तपाईँले सुरुमा एप रजिस्ट्रेसन गर्दाखेरि नै तपाईँले 100 पोइन्ट पाउनुहुन्छ त्यसपछि रिफर गरे बाबत एप रिफर पोइन्ट तपाईँले पाउनुहुन्न त्यसपछि भिडियो भ्यू पोइन्ट तपाईँले 40 पाउनुहुन्छ एउटा भिडियो हेरे बाबत तपाईँले 40 पोइन्ट पाउनुहुन्छ त्यसपछि भिडियो तपाईँले भिडियो एडिट गर्नुभयो भने यहाँनिर 10 पोइन्ट पाउनुहुन्छ भिडियो डाउनलोड गर्नुभयो भने एउटा पोइन्ट पाउनुहुन्छ सो यहाँनिर इमेज पनि छ इमेज 3-1 यसरी दिएको छ होइन यो तपाईँले एकचोटि अवश्य हेर्नुहोला सो यस्तो किसिमले यसमा अर्निङ गर्न सकिन्छ र त्यसपछि यहाँनिर अर्को अप्सन रहेको छ यसमा अर्निङ गर्नको लागि सो यहाँनिर थ्री लाइनमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि यहाँनिर लक्की व्हील भन्ने अप्सन छ सो यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई एउटा स्पिन दिन्छ होइन दिनको एकचोटि यो स्पिन दिन्छ तपाईँलाई यहाँनिर स्पिन भन्ने अप्सनमा यसरी क्लिक गरिदिनुहोस् यहाँनिर मलाई 5 क्विन परेको छ सो तपाईँलाई पनि यहाँनिर 100 क्विनसम्म तपाईँलाई यसमा पढ्न सक्छ होइन यो पनि तपाईँले बुझिसक्नुभएको छ र त्यसपछि यहाँनिर रेफरेन्स कोड भन्ने अप्सन छ सो यहाँनिर रेफरेन्स कोडमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको यो रेफरेन्स कोड देखाउँछ अब तपाईँको साथीलाई इन्भाइट गर्नुभयो भने यहाँबाट पनि तपाईँले आफ्नो क्विनहरू यसमा जम्मा गर्न सक्नुहुन्छ सो यहाँनिर ट्याब टू कपी भन्ने अप्सन देखाएको छ यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको रेफरेन्स कोड कपी भइहाल्छ सो तपाईँले आफ्नो साथीलाई इन्भाइट गरेर पनि यहाँबाट अर्न गर्न सक्नुहुन्छ र साथीहरू तपाईँले यसमा आफ्नै तरिकाले काम गर्नुहोला होइन यसमा तपाईँले फेक तपाईँले यसमा चिटिङ चाहिँ नगर्नु होला तपाईँले अनलिमिटेड ट्रिकको पछि नलाग्नु होला होइन यस्ता धेरै साथीहरू हुन्छन् अनलिमिटेड ट्रीको पछि जाग्ने यस्ता साथीहरू हुन्छन् सो यस्तो काम चाहिँ यसमा नगर्नु होला यसमा तपाईँले जस्तै फेक रिफर तपाईँले नगर्नु होला फेक रिफर भन्नाले तपाईँको आफ्नो मोबाइल फेक रिफर भन्नाले तपाईँले यहाँनिर एउटै मोबाइलबाट तपाईँले 4-5 आइडी बनाएर रिफर गर्ने होइन आफ्नै मोबाइलबाट 2-3 आइडी बनाउने यस्तो काम चाहिँ तपाईँले नगर्नु होला तपाईँले एउटा मोबाइलबाट एउटा मात्र आइडी बनाउनु होला तपाईँले जुन साथीलाई इन्भाइट गर्नुहुन्छ जुन साथीलाई रिफर गर्नुहुन्छ त्यो साथीको मोबाइलमा एप्लिकेसन रहन दिनु होला होइन डिलिट नगर्नु होला त्यो साथीले भन्नु होला कि तपाईँको एक दिनमा एकचोटि यो एप्लिकेसन ओपन गरिदिए भनेर भन्नु होला यसरी तपाईँको जुन साथीलाई इन्भाइट गर्नुहुन्छ त्यो साथीले दिनको एकचोटि ओपन गर्दा पनि यसमा फेक रिफर मानिँदैन होइन सो तपाईँले नत्र तपाईँको साथीलाई इन्भाइट गर्दै एप डिलिट गर्दै गर्नुभयो भने सो यहाँनिर फेक रिफर मानिन्छ तपाईँले यस्तो काम चिटिङ गर्नुभयो भने यहाँबाट तपाईँले पेमेन्ट चाहिँ पाउनुहुन्न र साथीहरू यसमा तपाईँले अर्निङ गरिसकेपछि यहाँनिर तपाईँको वालेट भन्ने अप्सन छ सो यहाँनिर तपाईँले वालेटमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई तपाईँको यो अकाउन्टमा जति पनि क्विन छ यहाँनिर तपाईँलाई देखाउनेछ जस्तै यहाँनिर यु हेभ 105 रिवार्ड पोइन्ट भनेको छ यहाँनिर 100 पोइन्ट बराबर 1 रुपियाँ भन्ने हुन्छ भनेको छ अब तपाईँले यहाँनिर 1000 पोइन्ट बनाउनु भयो भने यहाँनिर तपाईँले 10 रुपियाँ हुन्छ सो 10 रुपियाँ तपाईँले विथड्र गर्न सकिहाल्नुहुन्छ है त सिम्पली सकिहाल्नुहुन्छ यहाँनिर रिवार्ड पोइन्ट क्लेम भन्ने अप्सन छ यसमा क्लिक गरेर यहाँबाट तपाईँले
थुप्रै अप्सन छन् यसमा विड्रो गर्नको लागि, खल्ती, सेवा, मोबाइल रिचार्ज, बैङ्क ट्रान्सफर होइन। सो यहाँनिर तपाईँले कुनै पनि एउटा अप्सन चुज गर्नुहोला, जस्तै सेवा तपाईँले चुज गर्नुभयो भने त्यहाँनिर तपाईँको सेवा नाम र सेवा आइडी दिएर सबमिट गरिदिनु होला। सो सबमिट गरिसकेपछि तपाईँले आफ्नो 24 घन्टाभित्र यहाँबाट पेमेन्ट पाउनुहुन्छ है त। सो एकदमै राम्रो एप्लिकेसन रहेको छ, नेपाली एप्लिकेसन हो। सो यसको बारेमा तपाईँले बुझिसक्नु भएको छ होइन, यसमा कसरी अर्न गर्ने सबै तरिका बुझिसक्नु भएको छ, र केही कुरा बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र अर्को कुरा, मैले तपाईँलाई यस भिडियोमा गिभे गर्छु भनेको थिएँ, अब साथीहरू तपाईँले गिभेमा भाग लिनको लागि तपाईँले केही गर्नु पर्दैन, बस तपाईँले यो भिडियोलाई लाइक गरिदिनुहोस् होइन, र त्यसपछि तपाईँले च्यानललाई सब्सक्राइब गरेको हुनुपर्छ, र त्यसपछि तपाईँले यो भिडियोलाई तपाईँले कुनै पनि सोसियल मिडियामा तपाईँको साथीहरूलाई सेयर गरिदिनुहोस्, र त्यसपछि तपाईँले कुनै एउटा कमेन्ट गरिदिनुहोस्। कमेन्ट तपाईँले अनिवार्य रूपमा गर्नुहोला, किनकि कमेन्टको आधारमा म तपाईँलाई सेलेक्ट गर्नेछु होइन, त्यसैले कमेन्ट चाहिँ अनिवार्य रूपमा गर्नुहोला। र त्यसपछि प्राइजको कुरा गर्दाखेरि चाहिँ म 3 साथीलाई सेलेक्ट गर्नेछु, र 3 साथीहरूलाई म विनर बनाएर उनीहरूलाई ₹20 रिचार्ज गरिदिनेछु। अब साथीहरू, यो गिभवेको रिजल्ट चाहिँ मैले यो ड्रिम प्रो एप्लिकेसनको अर्को पेमेन्ट प्रुफ भिडियो बनाउँदाखेरि त्यो भिडियोमा सो गर्नेछु होइन। त्यसैले तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। अहिले चाहिँ साथीहरू, यहाँनिर मेरो यो फर्स्ट गिभवे भएको कारणले गर्दा अहिले चाहिँ यहाँनिर मैले 3 साथीलाई ₹20 रिचार्ज गरिदिने निर्णय गरेको छु होइन। आगामी दिनमा म योभन्दा ठुला ठुला गिभवे लिएर आउनेछु, त्यसैले सपोर्ट गरिदिनु होला, र च्यानललाई तपाईँले अवश्य रूपमा सब्सक्राइब गरिदिनु होला। ओके, अन्त्यसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।